प्रदेश एक सरकारले कोरोना भाइरस रोकथाम प्रतिरक्षा र उपचार व्यवस्था सम्बन्धी कार्ययोजना बनाएको छ। बिहिबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको सर्वदलीय बैठकमा प्रदेश सरकारले कार्ययोजना सार्वजनिक गरेको हो। कोरोना भाइरस संक्रमण फैलिन नदिन सीमा क्षेत्रमा उच्च सतर्कता अप्नाइने र यसबाट बच्न अप्नाउनु पर्ने सावधानी तथा सम्भावित चुनौतीका विषयहरूलाई कार्ययोजनामा समेटिएको छ। नयाँ शैक्षिक सत्र सुरु भएको एक महिना बितिसक्दा पनि जुम्लाका केही विद्यालयमा कक्षा एकदेखि दस र जिल्लाका सबै विद्यालयमा कक्षा एकका पाठ्य पुस्तक पुगेका छैनन्। जुम्लाका अधिकांश विद्यालयमा पाठ्य पुस्तक वितरण गर्दै आइरहेका स्टेसनरी कक्षा एकका पाठ्य पुस्तक छपाई ढिलो भएकाले नल्याएको जानकारी दिएका छन्। पाठ्य पुस्तक समयमा जुम्लामा नपुगेको भन्दै अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक कर्णाली प्रदेश कार्यालय सुर्खेतले अदालतमा रिट दायर समेत गरेको छ। प्रदेश एकमा विकास र पूर्वाधार निर्माणलाई मानव मैत्री बनाउने गरी वातावरण संरक्षण सम्बन्धमा बनेको विधेयकमाथि दफावार छलफल सुरु भएको छ। प्रदेशको वातावरण संरक्षण सम्बन्धमा बनेको विधेयक बारे प्रदेश सभाको उद्योग पर्यटन तथा वातावरण समिति सदस्यहरूबीच प्रदेश सचिवालयमा छलफल सुरु भएको हो। यसअघि पनि सो समितिले सम्बन्धित विज्ञसँग सुझाव संकलन र अन्तर्क्रिया गरिसकेको छ। छलफलपछि वातावरण संरक्षण विधेयक पारित गर्ने संसद बैठकमा पेश गरिने समितिकी सभापति सीता थेवेले जानकारी दिनुभयो।